नमस्कार खिचडी नेपाल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई आज पनि मैले YouTube सम्बन्धी छोटो भिडियो लिएर आएको छु। पक्कै पनि तपाईहरुलाई मन पर्छ होला। यो भिडियो चाहिँ कस्तो हो भने हामीले YouTube मा भएको भिडियोलाई कसरी स्लो मोसनमा अनि कसरी स्पिड तरिकाले हेर्न सकिन्छ हैन भिडियोहरु त्यो बारेमा छ। पक्कै पनि जति पनि तपाईहरुलाई थाहा छ तपाईहरुले त पक्कै पनि युज गर्नु भएको छ, तर यो भिडियो विशेष गरेर जसलाई यो बारेमा थाहा छैन उहाँहरुलाई यो भिडियो पक्कै पनि हेल्पफुल हुनेछ र ढिला नगरिकन म तपाईहरुलाई भिडियो देखाउन चाहन्छु कसरी गर्ने भनेर। सबैभन्दा पहिले तपाईहरुले आफ्नो YouTube खोल्नुहोस्। मैले यो खिचडी नेपाल खोलेको छु किनभने अरुको भिडियो प्ले गर्दाखेरि कपिराइट हुन सक्छ भनेर। अनि यो भिडियोलाई एउटा प्ले गर्नुस् हैन, तपाईले जुनसुकै भिडियो पनि प्ले गर्न सक्नुहुन्छ। अनि स्टोरी एन्ड प्राइभेसीमा जानुस्। त्यसपछि भनेको अब यो भिडियो अहिले नर्मलमा चलिरहेछ है। अहिले यो भिडियो नर्मलमा चलिरहेछ, यसको भोइसहरु सुन्नुस्। तलको भनेको चाहिएन। अब यो भिडियोलाई स्पिड गर्नु पर्यो भने चाहिँ अब के गर्ने भन्दाखेरि यहाँनिर हेर्नुस् हैन, नर्मल लेखेको छ नि यहाँ प्लेब्याक स्पिड। यहाँ चाहिँ तपाईहरुले अब जस्तै यो माथि जति पनि माथि छ हैन 0.75x देखि 0.25x भनेको स्लो मोसन हो हैन। अनि यो उँधो तल चाहिँ 1.25x भनेको चाहिँ अनि देखि लिएर 2x सम्म भनेको चाहिँ स्पिड हो हैन, स्पिड मोडमा हेर्ने। अनि अब एकचोटी म तपाईहरुलाई चलाएर देखाउँछु। यसको बारेमा अरु भिडियो नर्मलमा छ। हामीलाई चाहिएको भनेको यो सर्च गरेको सर्च लिस्टहरु अहिले यो स्लो मोसनमा चलिरहेछ एकदम। अब यसलाई फास्ट कसरी गर्ने भन्दाखेरि उँधो ल्याउने हैन, स्पिड सर्च हिस्ट्रीमा क्लिक गर्नुस्। अनि त्यसपछि यहाँनिर ओके गरिदिएपछि अहिले यो स्पिड मोडमा छ। सर्च गर्नु भएको छ अहिलेसम्म त्यो सर्च लिस्टमा जति पनि आफ्नो उयो हुन्छ सबै डिलिट हुनेछ र तपाईले क्लियर वाच हिस्ट्री गर्नुभयो भने चाहिँ यहाँनिर तपाईले अनि फेरि अब नर्मल तरिकाले हेर्न मन लाग्यो भने नर्मलमा गर्नुस्। नर्मलमा आउँछ सर्चमा गएर अब यहाँनिर आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। जति थाहा भएको जति पनि हुनुहुन्छ हैन उहाँहरुलाई त पक्कै पनि यो भिडियो पहिलेदेखि नै हेरिरहनु भएको थियो होला यस्तो तरिकाले। तर जति पनि थाहा नभएको हुनुहुन्छ हैन तपाईहरुको लागि पक्कै पनि यो भिडियोले केही न केही सहयोग गर्नेछ, हेल्प भयो होला। भिडियो मन पर्यो भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, शेयर गर्नुस् अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू सो मच।